आज हामी विपरीतार्थ शब्द पढ्ने छौँ। नेपाली भाषामा उल्टो शब्दलाई के भनिन्छ? विपरीतार्थ शब्द भनिन्छ। एउटा सकारात्मक हुन्छ, एउटा नकारात्मक हुन्छ, हैन? साधारणत संज्ञा शब्दको विपरीतार्थ शब्द संज्ञा शब्द नै हुन्छ भने विशेषण शब्दको विपरीतार्थ शब्द विशेषण हुन्छ। यस बाहेक अर्थ, लिङ्ग, वचन, काल, पुरुष, अकरण, करण आदिका आधारमा पनि विपरीतार्थक शब्दहरू हुन्छन्। जस्तै यहाँ तिमीहरूको पुस्तकमा दिएको छ, म तिमीहरूलाई त्यो पढेर सुनाउँछु। खोल्छ, लाउँछ, हार्छ, जित्छ, उठ्छ, बस्छ, शेष, अशेष, भद्र, अभद्र, लाभ, हानि, रोगी, निरोगी, चोर, साधु, पण्डित, मूर्ख, धर्म, अधर्म, त्यसरी नै लेख्छ, मेट्छ, हाँस्छ, रुन्छ, हिंसा, अहिंसा, भूत, भविष्य, पाप, पुण्य, तातो, चिसो आदि आदि शब्दहरू छन्। त्यसरी नै तिमीहरूको अझै किताबमा अझै शब्दहरू दिएको छ, जस्तै काँचो, पाकेको, छिटो, ढिलो, अग्लो, पुड्के आदि आदि। यस्ता विपरीत शब्दहरूले शब्दार्थहरूले भाषाको भण्डारलाई सजिलो बनाउँछ, अनि यसले आफूले जति शब्दहरू जानेको हुन्छ त्यति नै आफ्नो लेख्दाखेरि आफ्नो भाषा शैली पनि शुद्ध हुन्छ। त अब यस पाठबाट तिमीहरूलाई प्रश्न आउनै सक्छ, विपरीत शब्द भनेको के हो र कुनै 10 विपरीत शब्दहरू तिमीहरूले लेख, अथवा कुनै शब्दहरू दिएर त्यसको विपरीत शब्दहरू लेख भनेर यो पाठबाट प्रश्न आउन सक्छ। त विपरीत शब्द केवल मसिना नानीहरूलाई मात्र होइन र ठुलाहरूलाई पनि यो काम लाग्छ, होइन? र विपरीत अर्थ हामीले जान्नु जरुरी छ, जस्तो दिनको रात, सेतोको कालो आदि आदि।